हुन्छ मलाई दिइसक्नु भएको होला उहाँले म्युट राख्नु भएको थियो के हो आवाज क्लियर आएन र सबैलाई यो जुम अनलाइनमा जति पनि टाढाबाट नजिकबाट समिति मण्डली जति पनि सहभागी हुनु भएको छ तपाईहरु सबैलाई एकमुष्टमा ख्रीष्ट येशूको नाममा जय मसीह जय मसीह यो विशेष गरेर यो समय पनि मलाई प्रवचन बोल्न समय दिनुहुने हाम्रो समिति सदस्यहरूलाई र हाम्रो समितिको सचिवज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र समयले मध्यनजर गर्दै म धेरै समय बोल्ने छुइनँ हामी सिधै प्रवचनमा जानेछौँ र आज तपाईहरुको माझमा मैले जुन वचन बोल्नु गरेको छु त्यो वचन र बाइबल पाठ पाइन्छ र हामीले सुनिरहेको वचन हो यो म दुई तीन ठाउँबाट पढ्ने छु अनि यसरी हामी अगाडि बढ्नेछौँ तपाईहरुसँग बाइबल छ भने तपाईले हेर्न सक्नुहुनेछ नयाँ नियमबाट हिब्रूको पुस्तक 12 अध्याय म दुई तीन ठाउँबाट पढ्ने छु पहिला म हिब्रूदेखि सुरु गर्नेछु हिब्रूको पुस्तक हिब्रूको पत्र 12 अध्याय 1 देखि 3 सम्म पढ्ने छु अनि त्यसपछि म 10 को 23 पद हिब्रूको 10 को 23 अनि हिब्रूको 10 को 36 पद र प्रेरितको पुस्तक 20 को 24 आउनुहोस् म तपाईहरुको निम्ति पढ्ने छु हिब्रू 12 अध्यायको हिब्रूको 12 अध्यायको 1 देखि 3 मा यहाँ यसरी लेखेको छ परमेश्वरको ताडना भन्ने माथि शीर्षकमा दिएको छ आउनुहोस् म तपाईहरुलाई पढ्ने छु यसकारण यतिका साथीहरुको ठूलो बादलले हामीलाई घेरिरहेको हुनाले हर किसिमको बोझा र हामीलाई सजिलोसित अल्झाउने पापलाई पन्साएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौं हाम्रो विश्वास सुरु गर्नुहुने र पूरा गर्नुहुने येशूलाई हेरौं जसले उहाँको सामुन्ने राखिदिएका अनन्तको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहन हुनेलाई विचार गर र तिमीहरू स्थिर नहौ अनि हरेस नखाऊ फेरि पनि हामी हिब्रूको पुस्तक 10 को 23 पदमा हेर्नेछौँ 10 को 23 मा हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौं किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ अनि 10 को 36 मा पनि पढ्नेछौँ 10 अध्यायको हिब्रूको 10 को 36 पदमा परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ हामी अन्तिममा चाहिँ प्रेरितको पुस्तक 20 अध्यायको 24 पदमा हामी हेर्नेछौँ प्रेरितको पुस्तक 20 अध्यायको 24 पदमा यहाँ यसरी लेखेको छ तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिन यति मात्र जान्न चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवाकाई म पूरा गर्न सकौं उहाँको पवित्र वचन हामीले पढाइ गरेकोमा र सुनेकोमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् आमेन आउनुहोस् प्रार्थना गरौं प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौं साँच्चै नै आज प्रभु तपाईले यो सुन्दर समय दिनुभएको छ हामी तीजना प्रभु यो जुम अनलाइन मार्फत विभिन्न मण्डली संगति र विभिन्न ठाउँबाट क्षेत्र र फिल्डबाट हामी तीजना सहभागी भएका छौं अनि प्रभु आज तपाईको जीवित वचन हामी सुन्नु गइरहेछौं प्रभु विशेष गरी प्रभु प्रार्थना गर्दछु तपाई परमेश्वर हामीसँग भइदिनुहोस् आजको तपाईको वचनमा तपाई स्वयं तपाई हामीसँग बोल्नुहोस् र आज हामी जतिजना सुन्ने र सुनाउने हामी सबैलाई तपाई परमेश्वरको आशीर्वाद होस् यो सबै तपाईको पवित्र हातमा राख्दै
आशिष र प्रार्थना माग्दछौँ येशू प्रभुको नाममा। आमेन। सुन्दै हुनुहुन्छ? म मात्रै बोलेको जस्तो लाग्यो। अनि आज बेलुका यो समयमा चाहिँ मैले विगतको दिनहरूमा पनि हामीले धेरै असल सन्देशहरू हाम्रो वरिष्ठ पास्टर बुवाहरूसँग हामीले सुन्नु पायौँ। सर्ट सर्मनहरू, बाइबल स्टडीहरू सुन्नु पायौँ। र यी दिनमा, यी दुःखको घडीमा, यी परिस्थितिमा मैले मनमा नै सोचेको थिएँ कि के वचन दिने होला भनेर मनमा सोचिरहेको थिएँ। अनि यो मात्रै नभएर मेरो मनमा एकदमै खुलदुल भइरहेको थियो। हामीलाई सबै थाहा छ अहिले यो कोरोना भाइरसले गर्दाखेरि मण्डली सङ्गति र सबै मानिसलाई आज एउटा ठुलो चिन्तित, एउटा दुखित समय हामीले बिताइरहेछौँ यस्तो परिस्थितिमा। र आज बेलुका चाहिँ तपाईँहरूको माझमा चाहिँ मैले सुनिरहेको विशेष गरेर विश्वासीहरूलाई यो अवस्थामा चाहिँ कस्तो हुनुपर्नेछ भनेर मेरो विषय सन्देशको शीर्षक छ विश्वासीहरूलाई विश्वासमा बलियो वा दरिलो हुनु। अर्को भाषामा भन्दाखेरि विश्वासीहरूलाई विश्वासमा चाहिँ स्थिर भएर जिउनु भन्ने विषय लिएर भन्नेछु। सुन्दै हुनुहुन्छ नि? गएको हप्तामा हामीले सुनेका थियौँ धेरै परमेश्वरमा जस्तो सुकै संसारमा जीवनमा बाढी तुफान होस्, हामी एकदमै परमेश्वरमा दरिलो भएर जिउने भनेर हामीले मत्ती रचित सुसमाचारमा हाम्रो पास्टरबाट सुनेको थियौँ। र आज तपाईँ हामीलाई पनि आजको दिनमा हाम्रो यो परिस्थितिलाई हेर्दाखेरि चाहिँ विश्वासीहरू कस्तो प्रकारले कुन विश्वासमा चाहिँ कुन चाहिँ आधार लिएर चाहिँ हामी जिउने यस्तो परिस्थितिमा, यस्तो दुःखको समयमा, यस्तो समस्यामा पर्दाखेरि विशेष गरेर तपाईँले हेर्नुभयो भने यो अस्थिर संसारमा हामी कसरी स्थिर भएर जिउने, यो अस्थिरताको बावजुद पनि परमेश्वरको विश्वासमा हामी कसरी जिउन सक्ने, परमेश्वरमा कसरी जिउन सक्छौँ। संसार अस्थिर छ र जिउन सहज छैन भन्ने कुरामा मलाई लाग्दैन यो संसारमा कोही व्यक्तिको दुई मत छ। जुन प्रकारले हामी राजनीतिकता अस्थिरताहरू हामीले थाहा छ, अहिले सबै संसारमा सबै ठाउँमा राजनीतिकताको अस्थिरताहरू बढ्दै गएको छ। आर्थिक सङ्कटको समाचारहरू बेला बेलामा हामीले सुन्दछौँ। धेरै मानिसहरू आफ्नो रोजीरोटीहरू गुमाउनु परेको छ। प्रकृतिको प्रकोपको कारण गर्दाखेरि आज धेरै मानिसहरू आफ्नो परिवार गुमाएका छन्, आफ्नो जनधन गुमाएका छन्। राति सुत्दाखेरि एउटा ठुलो सपना, एउटा मिठो सपना बोकेर हामी सुत्दछौँ, तर बिहान उठ्दाखेरि प्रकृतिले अथवा संसारले भिन्नै प्रकारले स्वागत गर्दछ। संसारमा नसोचेको, कहिले पनि नसोचेको र कहिले पनि नचिताएको कुराहरू हाम्रो जीवनमा हामीले ती कुराहरू सामना गर्दछौँ। मानिसको सम्बन्ध स्थिर छैन, सोच्दै नसोचेको र आफ्नो जीवनमा कहिले त्यस्तो सामना नगरेको सम्बन्धहरू हामीले ती कुराहरू देख्न पाइरहेछौँ। विशेष गरेर जीवनको नजिक सम्बन्ध, घनिष्ठ सम्बन्ध गाँसेकोहरू चाहिँ ती व्यक्ति चाहिँ तीबाट छिनिन्छ। संसारमा मानिसको शरीरको अवस्था यदि हेर्नुभयो भने त्यहाँ पनि स्थिर छैन। सोच्दै नसोचेको रोग आज हामीहरूलाई लाग्दछ, जस्तै कि कोरोना भाइरस। तपाईँलाई हामीले कहिले पनि सोचेको पनि थियौँ। नेपालमा यो कोरोना भाइरस यस्तो हुन्छ, संसारमा यस्तो हुन्छ, यो परिस्थिति हामीले कहिले सोचेको थिएनौँ। त्यो रोगहरू हाम्रो जीवनमा आउँछ। सम्पत्ति पनि कहिले सोच्दा स्थिर छैन। हिजो छ, आज छैन, आज छ, भोलि छैन। कुनै पनि कुराको स्थिरता छैन। त्यति मात्रै होइन, मानिसको जीवनमा आइपर्ने विभिन्न प्रकारको दुःख कष्टहरू, पीडाहरू जब हामीले झेल्छौँ, त्यसले चाहिँ एउटा मानिसको जीवन चाहिँ निराशाको जीवन जिउन बाध्य बनाउँछ। संसारमा मानिसहरू अस्थिरताको कारणले गर्दा नै जीवनको भविष्य के हुन्छ भन्ने कुरामा उनीहरू अस्थिरताको जीवन जिउन बाध्य भएका छन्।
यस्तो अवस्थामा परमेश्वरको विश्वासमा हामी कसरी स्थिर भएर जिउने। एकजना व्यक्तिको बारेमा मलाई याद आउँछ। उहाँको नाम चाहिँ डाक्टर जेफ्रे भन्ने थियो। उहाँ चाहिँ एक्सेजेटिकल फर फेथ एउटा सिटीमा उहाँ बस्नुहुन्थ्यो र उहाँ चाहिँ एउटा साउथ वेस्टर्न बैप्टिस्ट थियोलोजिकल सेमिनरीको एउटा प्रोफेसर पनि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ जीवनको महत्त्वपूर्ण कुरा उहाँको जीवनमा जुन महत्त्वपूर्ण घटना घटेको कुराहरू अनुभव गर्दै हुनुहुन्थ्यो र एकदमै कठिन तरिकाले कसरी मेरो यो जीवन यस्तो प्रभुको सेवा कसरी गर्ने भन्ने कुराहरू दुःख कष्टले सामना गर्दै उसले यो सेवा गर्दै अगाडि बढ्ने क्रममा चाहिँ एकदमै सेवा गर्नु गाह्रो रहेछ, प्रभुको सेवा गाह्रो रहेछ। यो परिस्थितिमा चाहिँ यो अवस्थामा चाहिँ उहाँले चाहिँ अचानक एउटा समाचार आयो कि उहाँको श्रीमतीले चाहिँ कहिल्यै नसोचेको रोग, उहाँलाई श्रीमतीलाई रोग लाग्यो र उपचार गर्ने क्रममा चाहिँ उहाँले चाहिँ आफ्नो श्रीमती पनि गुमाउनु पर्यो। त्यति मात्रै होइन, समय बित्दै जान्छ, एउटा फोन अचानक उहाँसँग फोन आउँछ र उहाँलाई यो भन्दछ कि उहाँको 2 जना सन्तान मध्ये एकजना सन्तान पनि अचानक दुर्घटनामा परेर मृत्यु हुन्छ र उहाँले यो लाग्छ कि अब यो संसारमा सायद मेरो लागि केही रहेछ। मैले परमेश्वरमा यति दुःख कष्टले सेवा गरेँ, प्रभुको सेवा गरेँ र के भन्छ जङ्गलबाट पनि आएको होइन, एउटा विद्वान मान्छे, तर वास्तवमा यो सेवा गर्न गाह्रो रहेछ। एउटा वास्तविक जीवन उसले त्यो अनुभव गर्दछ। अनि त्यहाँ मानिसले उसलाई धेरै सम्झाउने बुझाउने कुराहरू उहाँको नजिकमा गएर जान्छन्, तर त्यो कसैले पनि ती मानिसलाई यो व्यक्तिलाई यो परिस्थितिमा सान्त्वना दिन चाहिँ पर्याप्त छैन। उहाँले चाहनुहुने अब संसारमा जति पनि मेरो जीवन यस्तै नै हो, यति नै अब अन्त हुन्छ भन्ने कुरा उनलाई सोच्नुभयो। आज यो एउटा विद्वान, एउटा ठुलो डक्टर प्रोफेसर मान्छेले चाहिँ यस्तो परिस्थिति हुन्छ भने कि तपाईँ हाम्रो जीवनमा पनि साधारण हामी मान्छेले चाहिँ यस्तो प्रकारको दुःख कष्ट आइपर्दा चाहिँ हामीले हाम्रो विश्वासलाई चाहिँ कसरी हामीले बचाउन सक्छौँ। सोच्दै नसोचेको यस्तो आपद र विपद असहज परिस्थितिको सामना गरेको कारणले गर्दा कतिपय मानिसहरू चाहिँ निराशाको जीवन जिउन बाध्य भएका छन्, अनिश्चितताको जीवन जिउन बाध्य भएका छन्। तर यस्तो अवस्थामा परमेश्वरको वचनले हामीलाई कसरी स्थिर रहन सिकाउँदछ। हामीले भर्खरै पढेको थियौँ हिब्रू 12 अध्यायको 1 पदमा कि त्यहाँ हामी पाउँदछौँ कि हिब्रू 12 अध्यायको यहाँनिर पाउँदछौँ कि यो पदमा संसारमा हामी विश्वासमा कसरी स्थिरताको रूपमा जिउने, परमेश्वरले दिनुभएको उपाय के हो त बारेमा आज हामी छोटो सुनेछौँ। र हिब्रू 12 अध्यायको 1 देखि 3मा र अलिकति म हिब्रूको यो पृष्ठभूमि बताउन चाहन्छु। विशेष गरेर हिब्रूको पुस्तक चाहिँ जुन लेखक हुनुहुन्छ उहाँले कसले लेखेको भनेर आज पनि यसको पुष्टि भएको छैन। यो लेख्ने लेखक चाहिँ अननोन छ, अपरिचित छ। तर पनि हिब्रू 2 अध्यायको 3 पद अनुसार चाहिँ यो लेखकले लेखेको चाहिँ प्रभुले आफ्नो मुखबाट बोल्नु भएको परमेश्वरको वचन भनेर उहाँले त्यो बुझ्नुहुन्छ। र यो लेख्नेको समय चाहिँ विशेष गरेर 60 र 70 इस्वीसम्मको बिचमा यो पत्र लेखिएको थियो। अनि यो पत्र लेख्दाखेरि चाहिँ विशेष गरेर हिब्रूहरू, यहुदी जातिहरू, यिनीहरूले चाहिँ 2 प्रकारको अलिकति म बताउन चाहन्छु। यो चाहिँ आज यिनीहरू विश्वासी थिएन, यिनीहरू विश्वासी थिए तर पुरानो नियमको मूसाको व्यवस्थालाई मान्दथ्यो। तर यीशु ख्रीष्टको नयाँ शिक्षा आउँदा चाहिँ यिनीहरूलाई चाहिँ एकदम अनौठो लाग्यो र नयाँ शिक्षालाई, नयाँ सिद्धान्तलाई उनीहरूले पछि विश्वास गर्न चाहिँ एकदम गाह्रो भयो। तर त्यस्तो परिस्थितिमा पनि यो पत्रद्वारा प्रभु यीशु ख्रीष्ट उहाँ परमेश्वर हुन्छ भन्ने कुरा चाहिँ यस्तो परिस्थितिमा सुनेपछि उहाँले विश्वास गर्यो। र कतिजनाले चाहिँ विश्वास गर्दै पनि उनीहरू पुरानै आफ्नै यहुदी धर्म फर्केर जाने, यो मुक्तिको निश्चयता नपाएर, उद्धारको निश्चयता नपाएर
तिनीहरू फर्केका पनि हामी पाउँदछौँ। किनभने तिनीहरू धेरै परीक्षामा, धेरै सङ्कटमा, धेरै दोधारमा परेको थियो। लेखकले यो पत्र किन लेखेका थिए भन्ने कुरामा चाहिँ पहिला कुरा चाहिँ यो यतिखेर चाहिँ यो हिब्रू क्रिस्चियन विश्वासीहरू, यहुदी विश्वासीहरू परीक्षामा, यिनीहरू चाहिँ परीक्षामा पढ्न आँटेका थिए र परीक्षा पढ्न लागेको कुरा क्रिस्चियनले परीक्षामा नपरुन् भनेर तिनले चाहिँ यो पत्र लेखेका थिए। ती यहुदी विश्वासी क्रिस्चियनहरू चाहिँ तिनीहरूको कान मन्द भएका थिए र तिनीहरू चाहिँ सुस्त हुन लागेका थिए। हामी 5 अध्यायको हिब्रू 5 को 11 पाउँछौँ र 6 को 12 मा तिनीहरूको मन स्थिर भए तिनीहरू हरेस खाँदै थिए। तिनीहरूको पहिलेको जागृति र जोस चलाएको थिए। तिनीहरूको विश्वासमा राम्रोसँग बढेको थिएन। तिनीहरूले राम्रोसँग भेला हुन पनि छोडेका थिए, संगति गर्न पनि छोडेका थिए। तिनीहरूले आफ्नो क्रिस्चियन अगुवाहरूको विरोध गर्थे। तिनीहरू मध्ये कोही चाहिँ विश्वासबाट पछि हटिसकेका थिए। यो चाहिँ त्यस्तो परीक्षामा, त्यस्तो विश्वासमा पछि हट्ने क्रममा चाहिँ तिनीहरू लेखकले चाहिँ विशेष 4वटा उद्देश्य गरेर उद्देश्यको लिएर चाहिँ यो पत्र लेखेका थिए। पहिले चाहिँ तिनले ती हिब्रू अथवा ती यहुदीहरूलाई ख्रिस्टबाट आएको अनन्त उद्धारको बारेमा सम्झना दिनलाई यो पत्र लेखेका थियो। दोस्रो कुरा चाहिँ तिनीहरूलाई ख्रिस्टमा विश्वासद्वारा पाएको अनगिन्त असीम आशिषहरूको बारेमा याद गर्नलाई यो पत्र लेखेका थिए। तेस्रो चाहिँ ती लेखकले तिनीहरूलाई जसरी ख्रिस्टले दुःख र कष्ट भोग्नुभयो त्यसरी तिनीहरूले पनि स्वर्ग पुग्न अघि दुःख भोग्नुपर्छ भनेर सिकाउनलाई यो पत्र लेखेका थिए। र चौथो चाहिँ यस पत्र लेखकले हिब्रूलाई यो चेतावनी दिन लेखेका थिए कि तिनीहरू ख्रिस्टबाट पछि हट्छन् भने त परमेश्वरको भयङ्कर क्रोध, त्यो चाहिँ इन्साफ तिनीहरूबाट एक दिन निश्चय आइपर्नेछ भनेर ती विश्वासले लेखेको थियो। आज विशेष गरेर यो हिब्रूको पुस्तकमा हामीले हिब्रूको पुस्तकमा चाहिँ विश्वासीहरूको जुन अवस्थाहरू तिनीहरूले प्रभुलाई पाए, प्रभु उद्धार र मुक्तिको बारेमा सम्झाउँदै पनि तिनीहरू कतिहरू चाहिँ आफ्नै यहुदी धर्ममा आज पनि हामीले हेर्छौँ। यहुदी इजरायलीहरू विश्वासी छ भनेर हामीले सोच्छौँ होला। तिनीहरू आज पनि तपाईँले हेर्नुभयो 10% पनि छैन। इजरायलमा 10%, इसाईहरू छैन। तिनीहरू परमेश्वरलाई पुरानो नियमलाई मूसाको पुस्ताले मान्दछन्, तर आजको नयाँ नियम यीशुको शिक्षालाई मान्न एकदमै गाह्रो भएको छ। त्यस्तो परिस्थितिमा यी व्यक्तिलाई पनि यो परीक्षाहरूको समयमा चाहिँ ती परमेश्वरले तिनीहरूलाई दिनुभएको उपाय चाहिँ के हो भन्ने बारेमा आज हामी केही छोटो अवधिमा हेर्छौँ। यो 12 को 1 देखि 3 पदमा हेऱ्यो भने चाहिँ देखिला चाहिँ संसारमा यस जीवनलाई चाहिँ एउटा दौडसँग तुलना हामी गरेको पाउँदछौँ। परमेश्वरको एउटा त्यो जुन पाएको आशीष एउटा दौडसँग तुलना गरेको छ। र यस दौडमा हामीहरूको चरित्र र स्वभाव र आचरण कस्तो हुनुपर्छ र हामीले जुन प्रकारको अस्थिरता अथवा जुन प्रकारको अन्यल र परिस्थिति आफ्नो जीवनमा सामना गर्छौँ, त्यो परिस्थिति अरूको प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुरा पनि हामीले यहाँ भन्नुभएको छ। र यसमा चाहिँ 3वटा कुरा म आजको यहाँको बिचमा बाँड्न चाहन्छु। पहिलो कुरा चाहिँ यो 12 अध्यायको 1 देखि 3 पदमा चाहिँ पहिलो कुरा चाहिँ यहाँ राख्न चाहन्छु। पहिलो कुरा चाहिँ हामीहरूको जीवनमा परमेश्वरले दिनुभएको यो दौडको यात्राको निम्ति परमेश्वरको उत्साह पाउनु आवश्यक छ। दोस्रो कुरा चाहिँ हामीहरूको जीवनमा परमेश्वरले दिनुभएको यो दौडको यात्रा चाहिँ परमेश्वरले दिनुभएको दौडको यात्राको चाहिँ परमेश्वरको उपदेश दिन आवश्यक छ। र तेस्रो कुरा चाहिँ परमेश्वरले दिनुभएको जो दौडको यात्रा चाहिँ परमेश्वरले तिनीहरूलाई परमेश्वरको वचनबाट प्रेरणा दिनु आवश्यक छ। द इन्सेन्टिभ फर द
फर द रेस भनेको छ पहिलोमा, दोस्रो चाहिँ द इन्स्ट्रक्सन फर द रेस, 3 नम्बरमा चाहिँ द इन्स्पाइरेसन फर द रेस छ। तीनटा कुराबाट हामी छोटो रूपमा हामी हेर्छौँ। सबभन्दा पहिले चाहिँ 12 को 1 पदमा चाहिँ हामीले देखिहाल्यौँ, त्यहाँ चाहिँ हामीहरूको जीवनमा परमेश्वरले दिनुभएको जुन दौडको यात्रा छ त्यो चाहिँ कसरी हामीले पूरा गर्न सक्छौँ। तपाईले यहाँ पढ्नुभयो भने कि यसकारण यतिका साँचीहरूको ठुलो बाधाले हामीलाई घेरिरहेको हुनाले हर किसिमको बोझा र हामीलाई सजिलोसित अल्झाउने पापलाई पन्साएर हाम्रा सामने राखिदिएको दौड धैर्यसँग दौडौँ। मेघले घेरेको हुनाले हर किसिमका सजिलोसँग अल्झाउने पापले चाहिँ हामीलाई तिनीहरू चाहिँ दौडलाई चाहिँ धीरसँग दौडौँ भने अर्को उसमा रहेको छ द इन्सेन्टिभ फर द रेस भनेको छ। इन्सेन्टिभ फर द रेस भन्नाले हामीहरूको जीवनमा परमेश्वरले दिनुभएको यो यात्राको निम्ति उत्साह के हो त पहिला हामी हेर्छौँ। जहाँसम्म यो सवाल छ कि हिब्रूको पुस्तकमा हिब्रूको लेखकले चाहिँ यो भन्दछ, यसकारण हामी पनि यतिका गवाई र मेघले घेरेका हुनाले जब जब हामी यो पत्रलाई पढ्छौँ र सुरुमा यो पदलाई यो शब्दलाई गहिराएर हामीले अध्ययन गर्ने गर्छौँ, जब जब बाइबलको यसकारण भन्ने शब्द हामीले प्रयोग हुन्छ त्यहाँ चाहिँ यसको मतलब चाहिँ यस कारण के हो भन्ने बारेमा चाहिँ यो जान्नको लागि पहिलो कुरा चाहिँ हामीले 11 अध्यायमा यो लेखकको के लेखेको छ भन्ने कुराहरू यसको निचोड चाहिँ हामीले वास्तवमा 12 अध्याय पाउँछौँ। यो 12 अध्यायको जुन यस कारणले चाहिँ अगाडि पदमा अगाडिको भएको घटनाहरू योभन्दा अगाडि जति पनि घटना के भएको भन्ने कुरा चाहिँ यस कारण भन्नेले चाहिँ त्यहाँ यस्तो सङ्केत गर्दछ। र 11 अध्यायमा हामीले हेर्छौँ, त्यहाँ जब हेर्छौँ त्यहाँ चाहिँ विश्वासीहरू ती व्यक्तिहरू जसले जीवनमा दुःख कष्टहरू सङ्घर्ष गरेकाहरू उनीहरूको जीवन यस्तो सङ्घर्ष गर्नेको बावजुद पनि परमेश्वरको विश्वासमा स्थिर भएका, यद्यपि तिनीहरू नाना प्रकारको विभिन्न प्रकारको ती समस्याहरू तिनीहरूको जीवनमा आएको थियो, अनिश्चितताको अनुकूलको जीवनमा सामना गरिरहेको थियो, त्यसको बावजुद पनि परमेश्वरमा स्थिर भएर तिनीहरू जीवन जिएका थिए। ती जिएका ती सूचीहरू चाहिँ 23वटा, जब 23जनाको नाम चाहिँ आएको छ 11 अध्यायमा, तिनीहरूको लिस्ट हामी त्यहाँ पाउँदछौँ। त्यहाँ तिनीहरू चाहिँ कसरी परमेश्वरमा उनीहरूले त्यो दुःख कष्टबाट सामना गर्दै अगाडि आएपछि परमेश्वरले त्यो कसरी उनीहरूलाई चाहिँ उत्साहित गराएको थियो, परमेश्वरले कसरी उनीहरूलाई सहायता गरेको थियो, यी सबै कुरा चाहिँ त्यहाँ हामी पाउँदछौँ। जब जसले यसकारण भनेर भन्दछ यसले एउटा कुरालाई सङ्केत गर्दछ, योभन्दा अगाडि उसको जीवनमा उसले गरेको घटनाबाट उसले सबै कुरा ती व्यक्तिहरूको गवाईहरू हामीले त्यहाँ पाउँदछौँ। हामीले योभन्दा अगाडि पाउँदछौँ कि उत्पत्तिको पुस्तकमा हेऱ्यो भने त्यहाँनिर जब यो 11 पुस्तकमा हामीले पाउँछौँ नुहाको बारेमा, अब्राहमको बारेमा, युसुफको बारेमा अनि विभिन्न त्यहाँ लिस्ट छ। तर एउटा कुरा तपाईँले जब यो पुरानो नियममा तपाईँले नुहाको जीवन हेर्नुभयो भने परमेश्वरले नुहालाई जब यो आज्ञा दिनुभएको थियो कि एउटा ती सबै घरानालाई ती परिवारलाई उद्धार पाउनुलाई चाहिँ एउटा आज्ञा दिनुभएको थियो, तिम्रो फ्री कल छ किन एक्सेप्ट गरेको, अनि त्यो उनीहरूको त्यो के अरे त्यो परिवार सबै उद्धार मुक्ति पाउन चाहिँ उसले एउटा विश्वासमा तिनीहरूले तिमीले नौ बनाउनुपर्छ। यति लामो र यति लामो उसले त्यो नौलाई मेहनतको साथ उसले त्यो नौ बनाउनु भयो अनि धेरै मानिसले उसलाई गिल्ला गरे। ती समयमा त्यतिको समयमा उसको लागि चाहिँ ठुलो एउटा सामना गर्नु पर्थ्यो, तर पनि उसको विश्वासको स्थिरता हेर्दाखेरि आजको नयाँ पिँढीले चाहिँ ठुलो उत्साहित हामी पाउँदछौँ। अनि आज ती उसले गरेको जुन गरेको विश्वासबाट उसले राखेको विश्वासबाट पनि आज हामीले ठुलो प्रेरणा उत्साहित हामीले पाएको छौँ। त्यति मात्रै तपाईँले अब्राहमको जीवन हेर्नुहोस्, अब्राहमले यद्यपि उसले जब परमेश्वरले बोलाउनु भयो उसले कहाँ जाने ठाउँ थाहा थिएन, परमेश्वरले आज्ञा दिनुभयो, उहाँ परमेश्वर आज्ञा अनुसार हिँड्नुभयो। अनि त्यति मात्रै होइन, उसले 79 वर्षसम्म ऊ सन्तानहीन थियो, तर एउटा कुरा उहाँले परमेश्वरमा विश्वास, परमेश्वरको स्थिरता विश्वास, परमेश्वरमा दरिलो विश्वास भएको कारणले आज ऊ एउटा तपाईँ र मेरो निम्ति हाम्रो नयाँ पिँढीलाई यो परिस्थितिमा पनि आज उसको जुन विश्वासले गर्दाखेरि आजको नयाँ पिँढीलाई चाहिँ ठुलो एउटा उत्साह पाउँदछौँ। परमेश्वरको
जुन जनहरू ले गरेको कामबाट हामी पीडित भएको छौँ, उत्साहित भएको। उनीहरूको अर्को कुरा चाहिँ के छ भने उनीहरूले राखेको गवाईहरू आजको हाम्रो पिँढीलाई चाहिँ ठुलो एउटा हामीले आशिष पाएका छौँ। त्यसकारण जब उसले यसकार भनेर भन्दछ, त्यसले एउटा कुरालाई सङ्केत गर्दछ कि अगाडिको कुराहरू, बितेको कुराहरू, उनीहरूले जे पनि गरे ती गवाई, त्यो आशिषहरू यो नयाँ पिँढीलाई एउटा ठुलो उत्साहित, एउटा ठुलो आशिष हामीले पाउँदछौँ। तर अनि यसको साथसाथ ती मानिसहरूले ती जुन उनीहरूको जीवनमा गरेको घटनाले चाहिँ कति दुःख कष्ट, कति आपद विपद उनीहरूले सहन पर्यो, तर त्यसको बावजुद पनि आज विश्वासमा स्थिति भएको कारणले नयाँ आज हामीले यो एउटा प्रेरणा पाएका छौँ। जब हाम्रो जीवनमा नसोचेको घटना, अवस्था, परिस्थितिहरूको सामना हामी गर्दछौँ, यसले चाहिँ यस्तो याद गराउँछ कि विगतको हाम्रो अग्रजहरूले गर्नुभएको र अग्रजहरूले जुन भोगेको कुराहरू, उनीहरूको जीवनको गवाईहरू चाहिँ अस्थिरतासम्म अन्यल र आपद विपदमा परेको सामनाहरू तपाईँ र मलाई आज नयाँ पिँढीलाई चाहिँ एउटा उत्साहित पाउँदछौँ। त्यसकारण आज हामी यो जति पनि यो गवाईहरूले चाहिँ तपाईँ र हाम्रो जीवन पनि यो परिस्थितिमा, आज तपाईँ र हाम्रो जीवन पनि यो परिस्थितिमा हामी यस्तो नराम्रो दिनहरूमा जिरहेछौँ। तपाईँलाई थाहा छ होला कि दिन प्रतिदिन मृत्युले राज गरिरहेछ, धेरैले आफ्नो मान्छेहरू गुमाएको छ। कोरोना भाइरस जतै पनि प्रभु यीशु ख्रीष्टको सुसमाचार भन्दा पनि कोरोना भाइरसको सुसमाचार फैलिएको छ। त्यसकारण यो परिस्थिति, यो आपद विपदमा चाहिँ हामी एकचोटि यो विगतको हाम्रो परमेश्वरको दास, परमेश्वरको जनहरूले गरेको गवाई दिएको साँचीबाट तपाईँ र हामीलाई एउटा उत्साहित पाउँदछौँ। त्यसकारण यो 12 पदको 1-2 पदमा जति पनि परीक्षामा परेको विश्वासीलाई चाहिँ यो एउटा ठुलो हौसला र उत्साहित हामीले गराउँदछ। यति धेरै र मेघले घेरेका भनेर हामी पाउँदछौँ कि 2 पदमा हामी 12 देखको 2 पदमा पाउँदछौँ कि हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। योभन्दा अगाडि हामी 1 पदमा एउटा कुरा पाउँदछौँ, हर किसिमको बोझा र हामीलाई सजिलोसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामने राखिदिएको दौड धैर्यसँग दौडौँ। दुईटा कुरा, यो 1 पदको 2 मा चाहिँ के छ भने हामीलाई सजिलोसँग अल्झाउने पाप। कहिले कहिले हाम्रो विश्वासीको जीवनमा चाहिँ हाम्रो जीवनमा विभिन्न प्रकारको बहानाहरू आउँछ। हामीले परमेश्वरको जब सेवकाईमा गर्ने क्रममा चाहिँ प्रभुको सेवा भन्छ, प्रभुको सेवालाई जब वक्त आउँछ त्यहाँ चाहिँ बहानाबाजी हुन्छ, सजिलोसँग हाम्रो जीवनमा अल्झाउने, सजिलो प्रकारले हामीलाई के भन्छ ट्र्यापमा पार्ने। तर त्यतिखेर चाहिँ हाम्रो यहाँ हामीलाई के भन्छ भने कि हाम्रो विश्वासमा हामी दरिलो बस्नुपर्छ। चाहे तपाईँको जीवनमा, चाहे तपाईँको जीवन जस्तोसुकै परिजाओस्, तर तपाईँको विश्वासमा स्थिरता भएर जिउनु पर्दछ भन्ने चाहन्छु। र 12 को 2 मा चाहिँ के भन्छ भने 2 पदले चाहिँ हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामने राखिदिएको आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। 2 पदमा चाहिँ जब हामीले हाम्रो जीवनलाई हेर्छौँ, तपाईँ र हामीले जीवनलाई हेर्छौँ, त्यहाँनिर के छ भने प्रभु यीशु ख्रीष्ट यो पिँढीमा आउनुभयो, तर उहाँले विश्वासको सुरु चाहिँ के छ भने उहाँले स्वर्गबाट उहाँ पृथ्वीमा आउनुभयो। दोस्रो भाषामा भने स्वर्गबाट उहाँ बेथलेम गाउँमा आउनुभयो, बेथलेम नगरमा आउनुभयो। अनि बेथलेम नगरमा उहाँले आज उहाँको जीवन, उहाँ संसारको सबै मानवतालाई चाहिँ मुक्ति पाउनलाई उहाँको जन्मको बारेमा र उहाँको शिक्षाको बारेमा, सेवाको बारेमा उहाँले बिताउनु भयो। जब उहाँ जन्मेपछि, बेथलेम नगर जन्मेपछि उहाँ गेत्सेमनीमा पुग्नुहुन्छ। त्यो गेत्सेमनीको दुःख कष्टहरू, विश्वासीले उहाँले दुःख भोगेको कुराहरू, उहाँले त्यो दुःख भोग्नुहुन्छ। अनि गेत्सेमनीबाट उहाँ कल्भरी डाँडा पुग्नुहुन्छ, अनि कल्भरी डाँडाबाट उहाँ फेरि मृत्युको कब्रस्तान पुग्नुहुन्छ, अनि कब्रस्तानबाट उहाँ स्वर्ग जानुहुन्छ। एउटा कुरालाई हामी याद गर्नु पर्यो, जब उहाँ स्वर्गबाट यहाँ पृथ्वीमा आउनुभयो, बेथलेम गाउँमा आउनुभयो, बेथलेम गाउँबाट उहाँ गेत्सेमनीमा जानुभयो, गेत्सेमनीबाट कल्भरी डाँडा पुग्नुभयो, कल्भरीबाट उहाँ मृत्युको ठाउँमा आउनुभयो, मृत्युबाट उहाँ स्वर्ग जानुभयो।
यो जति पनि उहाँले गरेको बीचमा चाहिँ उहाँले कति दुःख कष्ट उहाँले भोग्नुभयो। तपाईँलाई थाहा छ मृत्युको अवस्थामा पनि कति उसको जीवन परीक्षा आयो, कति कष्ट सतावट आयो। आज यी सबैले हेरेर चाहिँ हाम्रो विश्वास चाहिँ उहाँमा फिक्स, उहाँमा उहाँले हेर्नुपर्छ। त्यसकारण भजन संहिता 25 को 15 पदले भन्दछ, भजनकारले दाउदले भन्दछ कि मेरो आँखा सधैँ माथि म हेर्दछु। त्यसकारण तपाईँ र हामी आज विश्वासीहरू पनि प्रभु यीशु ख्रीष्टले गर्नुभएको, उहाँले स्वर्गबाट पृथ्वीमा आउनुभयो, पृथ्वीबाट उहाँ सबै दुःख कष्ट गरेर मृत्यु सहनुभयो। अनि मृत्युमा गएको मृत्युका जति अग्रसरलाई पनि उहाँले त्यो उद्धार मुक्ति दिएर फेरि मृत्युबाट उहाँ स्वर्ग फर्किनु भयो। अनि आज तपाईँ र हाम्रो यो विश्वास प्रभु यीशु ख्रीष्टमा हाम्रो फिक्स, हाम्रो उहाँमा विश्वास गरेपछि हामीलाई अरू केही पनि चाहिँदैन। त्यसकारण आज यो 2 पदमा चाहिँ जसरी उहाँले सुरु गर्नुभएछ, हाम्रो विश्वासको सुरुकर्ता उहाँ हुनुहुन्छ, प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले उहाँको अगाडि राखिदिएको संसारमा हामीलाई विभिन्न प्रकारको उहाँले पनि त्यो आएको थियो परीक्षाहरू, दुःख कष्टहरू आउनुभएको थियो, परीक्षा आएको थियो, दुःख सबै कुरा उहाँले सामना गरेर अन्तिममा तपाईँ र मेरो निम्ति उहाँ सधैँ अनन्तकालसम्म जिउलाई चाहिँ उहाँ स्वर्ग फर्किनु भयो। त्यसकारण यो विश्वासले गर्दा तपाईँ र हामी आज विश्वासमा दरिरहनु पर्दछ र विगतको अग्रजहरूको परमेश्वरको त्यो उपदेशहरूले चाहिँ आजको नयाँ विश्वासीलाई हामीलाई ठुलो प्रेरणा दिँदछ, ठुलो एउटा हामीलाई विश्वासीलाई एउटा प्रोत्साहित र हौसला दिँदछ। त्यसकारण हामी जब 2 पदलाई हेरौँ भने त्यहाँ चाहिँ एउटा विश्वासले गरेको एउटा दरिलो विश्वासमा उहाँमा सधैँ आँखा फिक्स गर्नलाई, उहाँमा सधैँ उहाँको साथमा विश्वास राख्नलाई हामीलाई त्यो प्रेरणा दिनुहुन्छ। तेस्रो कुरा चाहिँ उहाँले तेस्रो नम्बर चाहिँ पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनु हुनेलाई विचार गर र तिमीहरू स्टिल नहो अनि हरेस नखाओ। यो 3 पदमा चाहिँ जति पनि तपाईँ र हामीलाई आज जुन दिनुभएको जुन उहाँमा त विश्वास राख्नु मात्रै होइन, तर आज हाम्रो जीवनमा उहाँले गरेको उद्धार मुक्तिमा चाहिँ के छ भने कि त्यो मुक्ति पाएपछि के अब उपरान्त हाम्रो मुक्ति हराउन सक्छ? हाम्रो मुक्तिको निश्चित हामीले पाएपछि के अब हाम्रो उद्धार मेटिन्छ भन्ने कुरा प्रश्न आउँछ। र यहाँ चाहिँ के छ भने कि जब तपाईँले यो प्रभु येशूलाई पाउनुभयो, तपाईँ उहाँमा चाहिँ जिउनु पर्यो, उहाँमा तपाईँको सबै भरोसा। त्यसकारण अघि हामीले 10 अध्यायको 12 पद, हामीले 10 अध्यायको 23 पदमा हामी हिब्रू 10 को 23 मा हेरेका थियौँ कि यहाँनिर चाहिँ 10 अध्यायको 23 पदमा यसरी लेखेको छ कि हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामी राखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। 10 को 36 मा पनि हामी यहाँ पाउँछ यसरी, परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरेको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। आज परमेश्वरले हामीले उहाँले जुन दिनुभएको जुन एउटा चिज छ त्यो कहिले पनि कुनै पनि संसारको जस्तोसँग परिस्थिति आओस्, जस्तोसँग तपाईँको जीवन होस्, त्यो कहिले पनि तपाईँसँग त्यसले छुट्ने छैन। एउटा फर्मुला सक्सेस भन्ने एउटा आर्टिकलले यसरी लेखेको छ, यहाँले यसको भनाइमा उहाँले भन्नुहुन्छ कि यदि तपाईँ विपदमा आपदमा पर्नु चाहनुहुन्छ भने आफूलाई तपाईँले पहिले हेर्नुहोस्। यदि तपाईँ आफूलाई हारेको चाहनुहुन्छ भने तपाईँले विगतको जीवनलाई हेर्नुहोस्। र यदि तपाईँले आफ्नो जीवनमा तपाईँ खलबली गर्न चाहनुहुन्छ भने तपाईँको वरिपरिलाई हेर्नुहोस्, वरिपरिको घटनाले हेर्नुहोस्। र यदि तपाईँले जीवनमा खिन्न चाहनुहुन्छ भने तपाईँले अगाडिको कुरालाई हेर्नुहोस्। र यदि त्यति मात्रै होइन, यदि तपाईँले आफ्नो जीवनमा तपाईँ छुटकारा पाउन चाहनुहुन्छ भने माथिको कुरालाई हेर्नुहोस् भनेको छ। प्रिय, यदि तपाईँले आफ्नो जीवनमा छुटकारा पाउन चाहनुहुन्छ भने तपाईँले माथिको कुरालाई हेर्नुहोस्। तपाईँ हाम्रो विश्वास चाहिँ माथि परमेश्वरलाई केन्द्रित गर्नुपर्छ। यदि तपाईँले परमेश्वरमा केन्द्रित हुनुहुन्छ भने तपाईँले यो तपाईँको जीवनमा जस्तोसुकै आपद विपद कष्ट दुःख आओस्,
तर तपाईँ कहिले पनि त्यहाँबाट पछि हुनु सक्नुहुन्न, किनभने माथि तपाईँले फिक्स गर्नुभएको छ। किनभने जब तपाईँको जीवनमा सतारो आउँछ, त्यो चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टले पनि यो सताव आएको त्यसको जीवनमा। जब तपाईँको जीवन दुःख कष्ट आउँछ, यो चाहिँ प्रभु यीशु ख्रीष्टमा पनि यस्तो दुःख कष्ट आएको थियो। अनि प्रभु यीशु जब तपाईँको जीवनमा तपाईँले हेलारी हिंसा र निन्दा आउँछ, यो कुरा चाहिँ प्रभु यीशु ख्रीष्टमा पनि सबै कुरो निन्दा आएको थियो। त्यसकारण प्रभु यीशु ख्रीष्टमा तपाईँको आँखा फिक्स गरेर उहाँको साथमा तपाईँले हिँड्नुहोस्। त्यसकारण अझ पौल प्रेरितले पनि प्रेरितको 20 अध्यायको 24 पदमा यहाँ यसरी भन्दछ, तर म आफ्नो जीवनलाई कुनै पनि मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाई दिलाई मेरो दौड प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पूरा गर्न सकौँ भनेर भन्नुहुन्छ। पौलले पनि जब उसले प्रभुलाई पाएपछि उसको जीवनमा यो सबै घटनाहरू, दुःख कष्ट आपद विपद सबै कुरा अन्तिममा उसले पाएपछि अन्तिममा उसको निर्णय चाहिँ प्रभु यीशु ख्रीष्टको अनुग्रहको सुसमाचारको सेवा पूरा गर्नु बाहेक मेरो अर्को विकल्प छैन भनेर भन्नुभयो। प्रिय, आज विश्वासीको जीवनमा आपद विपद दुःख कष्ट समस्याहरू आउँछ, तपाईँको जीवन आउँछ, हामी सबैको जीवन आउँछ। तर यस्तो परिस्थितिमा हामी कसरी जिउने, तपाईँले एकचोटि हेर्नुहोस् प्रभु यीशु ख्रीष्टको जीवन र पाउलको जीवनलाई पनि हेर्नुहोस्, र विगतको परमेश्वरको दास नुहाको जीवनलाई हेर्नुहोस्, अब्राहमको जीवनलाई हेर्नुहोस्, येशूको जीवनलाई हेर्नुहोस्, मूसाको जीवनलाई हेर्नुहोस्। मूसाले गरेको नेतृत्वमा तिनीहरूले त्यसको मान्छेले स्वीकार गरेन, तर आज ती सबै आज त्यो परमेश्वरको लागि यो नयाँ पिँढीको लागि ठुलो एउटा प्रेरणा र उत्साहित कुराहरू थियो। त्यसकारण तपाईँ र हाम्रो जीवनमा यो परिस्थितिमा पनि आज हामी परमेश्वरमा हामी विगतको अग्रजको जीवनलाई हेरेर, अग्रज परमेश्वरको जन्मलाई हेरेर र प्रभु पाउलको जीवन र प्रभु यीशु ख्रीष्टको जीवनलाई हेरेर हामी अगाडि बढ्न सक्छौँ। यदि यस प्रकारले हामी यो अगाडि बढ्छौँ, हाम्रो दौड हामीले पुरा गर्न सक्छौँ। फिलिपी 3 अध्यायको 5, 13, 14मा यसो लेखेको छ। पौल प्रेरितले म पढ्नेछु। फिलिपीको 3 अध्यायको 14 र 15 पदमा यसो लेखेको छ यहाँनिर, भाइ हो, मैले यी सबै पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिको कुराहरू बिर्सेर र अगाडिको कुराहरूतिर जोडसँग लम्किँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानतिर जोडसँग अघि बढ्दछु। जब हामी पाउलको जीवनमा पनि यस्तो धेरै कष्टहरू, दुःख कष्टहरू, आपद विपदहरू उसले पायो, तर उसले जब यो सबै अनुभवको अन्तिममा चाहिँ उसले के भन्छ, म पक्रेको चिजलाई चाहिँ म कहिले पनि अब म पछि हट्न चाहदिनँ भनेर भन्छ। तपाईँ र मेरो जीवनमा यो अहिलेको परिस्थितिमा दिन राम्रो छैन, समय राम्रो छैन, परिस्थिति राम्रो छैन, परिस्थिति हाम्रो नियन्त्रणमा छैन। तर यो परिस्थितिलाई नियन्त्रण गर्ने चाहिँ यी सबैको नियन्त्रण चाहिँ हाम्रो परमेश्वर हुन्छ। त्यसकारण हाम्रो जीवनमा जस्तो सुकै घटना घटोस्, यद्यपि जस्तो सुकै समस्या आओस्, तर हामी चाहिँ परमेश्वरमा विश्वासमा चाहिँ स्थिर रहन आवश्यक छ। त्यसकारण हामी सधैँ हाम्रो सोचाइहरू जहिले पनि हामी सोच्दछौँ यो कहिले कोरोना भएर जान्छ, यो कहिले दुःख हट्छ होला, धेरै हामीले यस्तोहरू सोचिराख्छौँ। तर यो दुःख तपाईँको जीवनमा सायद आशिष होला। यो कुरा, यो नकारात्मक कुरा, नराम्रो कुरा चाहिँ तपाईँको जीवनमा सायद एउटा ठुलो आशिष र असल कुराको लागि हुन सक्छ। म एउटा कुरा तपाईँलाई भनेर अन्त म गर्न चाहन्छु। एउटा यो हाइपोथेटिक जस्तो हो, एउटा कुनै परमेश्वर वचन छैन, सानो एउटा म तपाईँलाई दृष्टान्त बनेर म मेरो वचनलाई अन्त गर्न चाहन्छु। एकजना एकदमै अलिकति के अनस्किल भएको एउटा सिकारी थियो, जहिले पनि शिकार खेलिराख्ने। अनि यो सिकारीको चाहिँ उहाँ चाहिँ एउटा राजाको राज्यमा राजा गर्थ्यो, तर उसको मनमा चाहिँ जहिले पनि शिकार खेलिराख्ने, शिकारकोमा उसको सोख भएको। अनि एक दिन चाहिँ यो सानो देशमा सानो ठाउँमा राज गर्नुहुन्थ्यो। यो राजाले चाहिँ एक दिन आफ्नो राजा गर्ने क्रममा उसले एउटा तरवारलाई लिएर चाहिँ तरवारलाई एउटा हातले चाहिँ सफा गर्दै हुनुहुन्थ्यो। अनि ती
सफा गर्ने क्रममा उसको टाढाबाट उसको एउटा मित्र चाहिँ उसलाई भेट्न आउँछ। जब त्यो टाढा मित्र उनीहरू एकदमै दुईटामा एकदम राजा र त्यो गाउँको एउटा उसको मित्र चाहिँ एकदमै घनिष्ठ मित्र हुन्छ। र जब यो राजा चाहिँ राजा घरमा त्यो मित्र भेट्न आउँदा चाहिँ राजालाई चाहिँ एउटा त्यो के भन्छ आफ्नो तरबारलाई चाहिँ कपडाले सफा गर्दा गर्दै चाहिँ जब उसको साथी टुक्रै आइपुग्छ अनि आइपुग्दा चाहिँ सट्टै उसको हात त्यहाँ एउटा औँला चाहिँ तल झर्छ। उसले उसको एउटा औँला चाहिँ त्यसरी मिस्टेकले तल झर्छ। अनि उसको साथीले राजालाई भन्छ, महाराजज्यू यो सायद यो तपाईँको औँला काटिनु चाहिँ सायद तपाईँको असलको लागि होला, तपाईँको भलाइको लागि होला भनेर भन्छ। अनि त्यो राजा एकदमै रिसाउँछ, यस्तो औँला काटेको छ, खुन झरिरहेछ, त कस्तो कुरा गर्छस्? हुनु त यो उसको साथीले भन्नु चाहिँ असलको लागि होला, तेरो तपाईँको भलाइको लागि भन्नु चाहिँ सायद असन्दर्भित थियो होला, सायद यो कुरा उसको ठिक थिएन होला। तर त्यो राजा एकदमै रिसायो। उसको यो दुःखको यो औँलालाई चाहिँ उसले एकदमै यसरी पक्रिँदै उसले मनमा एकदमै अनि उसको साथीलाई के यो तपाईँले यस्तो अवस्था यस्तो भन्यो, ठिक लागेन। ऊ रिसाले चाहिँ उसले चाहिँ एउटा पालेले बोलायो, गार्डले बोलाएर, ए गार्ड पाले यहाँ आइज, यो मान्छेले गएर जेलमा हालिदिए भनेर जेलमा लगायो। उसको साथी बिचरा टाढाबाट भेट्न आएको राजालाई पुरानो हाम्रो मित्र थियो, बल्ल बल्ल उसले भेटेको, तर ऊ चाहिँ भेट्न साथ ऊ जेलमा चाहिँ पर्नु पर्यो, जेलमा जानु पर्यो। अनि दुःख लाग्यो उस साथीलाई। अनि त्यो राजा चाहिँ केही दिन पछाडि उसले सायद 1 हप्ता 2 हप्तामा चाहिँ त्यसको औँलाहरू पनि दबाई पानी गरेर ठिक भयो। अनि एक दिन चाहिँ ऊ शिकार खेल्न जानुभएको थियो, शिकार खेल्नु गयो। शिकार खेल्ने त्यो जाँदाखेरि वन जङ्गलमा चाहिँ त्यो जङ्गलको त्यो जङ्गली मान्छेहरूले चाहिँ उसले पक्र्यो त्यो मान्छेलाई। अनि पक्रेपछि त्यो जङ्गलको राजाले चाहिँ पक्रेपछि उसलाई चाहिँ भोग चढाउनलाई लग्यो। अनि शिकारले भोग चढाउनलाई उसलाई लगेपछि जब त्यहाँको मुख्य पुजारीले भोग चढाउने बेलामा चाहिँ यसरी उसलाई हेऱ्यो। अनि हेर्दै लान्छ, के अरे सबै कान सबै गर्दा हातमा यसो उसको हात त छैन, त्यसको एउटा औँला त छैन। तपाईँलाई थाहा छ होला हाम्रो नेपालीमा देउतालाई भोग चढाउँदा चाहिँ कानहरू सफा हुनुपर्छ, सबै कुरा हात खुट्टा पुग्नुपर्छ, नत्र त्यो अशुद्ध हुन्छ, देउता भोगले खाँदैन भने भन्थ्यो। त्यसरी यो पनि जब त्यो पुजारीले जुन त्यो जङ्गलको राजा पुजारीले हेर्दै जाँदा त उसको औँला छैन, यो खोँडेर छ, यो ठिक छैन, यो खोँडे छ, यसको यो चाहिँ यो देउता मान्दैन, यो हुँदैन यसरी, यो भनेर त्यहाँबाट क्यान्सल गरिदियो। अनि यसलाई छोडिदिउँ, यो छोडिदियो। अनि ऊ छोडियो। अनि छोडेपछि जब घरमा ऊ फर्क्यो, अनि फर्केर बेलुका सुत्ने बेलामा उसलाई याद आयो कि उसको साथीको याद आयो, ओहो मेरो साथीले चाहिँ म असलको लागि भन्नुभएको थियो, मेरो भलाइको लागि भन्नुभएको थियो, सायद यदि मेरो साथीले त्यो नभनेको भए, मेरो औँला नकाटेको भए त म त आज मेरो घाँटी काटिन्थ्यो। यो सायद मेरो साथीले असलको लागि भन्नु, साँच्चै नै म आज मेरो साथीको कुरा चाहिँ पुरा भयो, यो मैले नगर्ने काम गरेँ मेरो साथीले भनेर उसले आफ्नो साथीको याद गर्छ। अनि साथीकोलाई चाहिँ पालेले पठाएर त्यो जेलबाट निकाल्न लगाउँछ। अनि जेलबाट त्यो पालेले खोलेपछि पालेले बोलाउन पठाउँछ। नि जेलबाट आएपछि उसको साथीलाई राजाले उसको साथीले भन्छ, उसको मित्रलाई, साथी मित्र मैले तिम्रो लागि एकदम नराम्रो काम गरेँ, तिमीले मेरो कुरा जे भन्यो त्यो सायद म तिम्रो एकदमै म क्षमा चाहन्छु, मैले गलत बोलेको छु। आज साँच्चै तपाईँले मेरो भलाइको निम्ति, मेरो असलको निम्ति भन्नुभएको थियो, त्यसो नभने म आज मलाई के अरे मेरो घाँटी काटिन्थ्यो, तपाईँले भने मेरो वचन पुरा भयो, एकदमै म तपाईँप्रति क्षमा चाहन्छु, मलाई माफ गरिदियो भन्नुभयो। अनि फेरि त्यो उसको साथीले पनि के भन्छ भने, राजा महाराजज्यू म तपाईँलाई धेरै धन्यवाद दिन्छु। के को धन्यवाद? तपाईँले मैले जेलमा राखेको थिएँ, किन धन्यवाद? यदि तपाईँले के अरे मलाई जेलमा नराख्नु भए तपाईँ र हामी दुईजनै शिकार खेल्न जान्थ्यौँ। अनि त्यो वनमा त्यो वन मान्छेले पक्रेर पूजा गर्ने क्रममा बलिदान गर्ने पर्छन्, म चाहिँ मेरो हात चाहिँ सक्ला थियो, तपाईँको गुण तपाईँलाई छोड्थ्यो, मलाई चाहिँ घाँटीमा काट्थ्यो, तपाईँले गर्दाखेरि म पनि मेरो ज्यान भएको थियो भनेर भन्नुभयो। यो एउटा दृष्टान्त चाहिँ म के भन्न चाहन्छु भने, हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आओस्, कहिले कहिले यो
यो तपाईँहरू अहिले हामीले पनि यो नराम्रो समय झेलिरहेको छ। कोरोना भाइरसले गर्दा हामीलाई एकदमै परिस्थिति नाजुक बनाएको छ। तर पनि यो कोरोना चाहिँ हाम्रो लागि आशिष हुन सक्छ। कोरोना चाहिँ हाम्रो लागि असल लागि हुन सक्छ। कोरोना चाहिँ हाम्रो लागि भलाइ हुन सक्छ। त्यसकारण हामी सकारात्मक सोच, भलाइ र असल कुरालाई हामी सोचौँ। यो कोरोना पनि एक दिन सायद हाम्रो जीवनलाई आशिष, विश्वासीलाई आशिष हुन सक्छ भनेर विश्वासी हामीले यस प्रकारले सोचौँ र सबै कुरा एक दिन परमेश्वरले हामीलाई यो सबै कुरा चाहिँ हाम्रो भलाइको निम्ति, हाम्रो असलताको निम्ति गर्नुहुन्छ। त्यसकारण आज यो परिस्थितिमा पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हाम्रो विश्वासमा हामी दरिलो भएर बसौँ, हाम्रो विश्वासमा हामी स्थिरता भएर बसौँ। जस्तो सुकै हाम्रो जीवनमा आओस् र हामी निरन्तर परमेश्वरमा भरोसा, परमेश्वरमा हामी दरिलो भएर बसौँ भन्न चाहन्छु। हुन्छ, परमेश्वरको वचन हामीले छोटो रूपमा सुनेकोमा परमेश्वरले हामी सबैलाई आशीष दिनुभएको होस्। आमेन। बाँकी समय चाहिँ म हाम्रो सञ्चालकज्यूलाई दिनेछु।